सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड मिति तय भएको छ। कम्पनीले असोज 12 गते आइतबार आइपिओको बाँडफाँड गर्ने भएको छ। यो कम्पनीको आइपिओ भदौ 30 गतेदेखि असोज 5 गतेसम्म खुलेको थियो। यो आइपिओमा मागभन्दा 22.26 गुणा बढी आवेदन परेको छ। यसर्थ गोला प्रथाबाट आइपिओको बाँडफाँड हुनेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 11,90,640 किता साधारण सेयर निष्कासन गरेको थियो। यो आइपिओमा 23,52,493 आवेदकले 2,65,01,150 किताको लागि आवेदन दिएका छन्, जसमा 1,19,064 जनाले मात्र सेयर हात पार्ने छन् भने 22 लाखभन्दा बढीको हात खाली नै रहनेछ। बाँडफाँडको नतिजा ipo.result.cdsc.com.np मा गएर हेर्न सक्नुहुनेछ। के हजुरहरूलाई यो आइपिओ पर्ला त? कमेन्ट गर्नुहोला।